This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पूर्व मन्त्री गोपाल किराँतीको राजनीतिक जीवन निकै उतार चढावले भरिएको छ र विभिन्न पार्टीको नेतृत्व गर्दै र विभिन्न पार्टीमा संलग्न हुँदै उहाँले धेरै गुम्तीहरू राजनीतिमा पार गर्नुभएको छ र पछिल्लो समय उहाँ नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो। तर अहिले त्यो पार्टी विवादमा परेपछि नेकपामा एमाले र माओवादी केन्द्र एकीकृत भएपछि र फेरि त्यो फुटेर एमाले र माओवादीमा विभक्त भएपछि निर्वाचन आयोगसम्म पुगेपछि गोपाल किराँतीले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र सङ्कटमा परेको थियो र पछिल्लो समय उहाँले केन्द्रीय समितिको बैठक राखेर आफ्नो पार्टीलाई माओवादी कम्युनिस्ट पार्टी नेपालको नाम दिनुभएको छ र यो हालै सम्पन्न केन्द्रीय समितिको बैठकबाट उहाँले केही महत्त्वपूर्ण निर्णय पनि गर्नुभएको छ र ती निर्णयहरू राष्ट्रिय राजनीतिमा कतिको अर्थपूर्ण छन् र तिनले राष्ट्रिय राजनीतिमा देखिएका समस्याहरूलाई कसरी समाधान गर्छन् भन्नेमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र उनै नेता गोपाल किराँती जो माओवादी कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ उहाँलाई मैले हाम्रो स्टुडियोमा बोलाएको छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब पार्टीको नाम पनि फेर्नुभयो, नयाँ पार्टी राख्नुभयो, माओवादी कम्युनिस्ट पार्टी नेपाल, होइन? यो परिस्थिति तपाईँको कसरी आइपुग्यो र पार्टीको नाम किन फेर्नुभयो? नाम फेरेको भन्दा पनि हामीले परिमार्जन गरेका हौँ। यसर्थ परिमार्जन कि हामी लगातार माओवादी छौँ। प्रचण्डहरू माओवादी छोडेर जानुभयो, अदालतले बोगाइदियो, हामी त्यस्तो होइन। त पछि सर्वोच्च अदालतको फैसलाले जो पृष्ठभूमिमा तपाईँले बताइदिनु भयो, प्रचण्डहरूलाई बुझाइदिएपछि हामीलाई अप्ठ्यारो पर्यो र त्यो अप्ठ्यारो समाधान गर्नको निम्ति गत चैतदेखि असारसम्म प्रचण्डहरूसँग हामीले छलफल पनि गऱ्यौँ। दुईटा माओवादी केन्द्र किन बनाउने भनेर कि दुईटा हाम्रो माग थियो। एउटा सर्वहारा सांस्कृतिक रूपान्तरणको प्रतिबद्धता गर्नु पर्यो, अर्को समाजवादको स्पष्ट कार्यक्रम बनाएर अगाडि बढ्नु पर्यो। त्यसो हो भने तपाईँसँग हामी हुन्छौँ, तर उहाँहरूले चाहिँ संयुक्त मोर्चा मात्रै गरौँ, पार्टीको एक तहमा नगरौँ भन्नुभएपछि हामी यो नाम परिमार्जनतर्फ लाग्यौँ। अब माओवादी कम्युनिस्ट पार्टी नेपाल भर्खरैको हाम्रो पार्टी केन्द्रीय समितिको 7औं बैठकले जो निर्णय गरियो यसमा केही अच्छा कुराहरू छन्। पहिलो त जहिले पनि माओवादीलाई भन्ने बेलामा हामी माओवादी, तिमी माओवादी हामीलाई अरूले भन्ने, तर माओवादी नाम जहिले पनि पुछरमा राख्ने। अहिले हामीले शिरमा ल्यायौँ। अर्को कम्युनिस्ट हामी विभिन्न समूहमा छौँ नेपालमा, कुन कम्युनिस्ट हौ तिमी भनेर मानिसले सोद्धा अब हामीलाई सजिलो भयो, माओवादी कम्युनिस्ट, हामी अरू कम्युनिस्ट होइनौँ। वस्तु त हिजो पनि हामी थियौँ, तर नामको दृष्टिले हामीले यो ठिक गऱ्यौँ र निर्वाचन आयोगको प्रक्रिया पनि अब हामी यही गर्छौँ, यही ढङ्गले गर्छौँ। अब देशको राजनीतिक परिस्थितिमा प्रभावित गर्ने सन्दर्भमा हाम्रो सङ्गठनको स्थिति त्यो तहमा छैन, नढाँटिकन भन्नुपर्छ। नयाँ विचार, नयाँ कार्यदिशा र समाजवाद सम्बन्धी नयाँ कार्यक्रम को दृष्टिले भन्नुहुन्छ भने यो देशको सबैभन्दा वस्तुवादी, क्रान्तिकारी, जनपक्षीय, प्रगतिशील र समाजवादी कार्यक्रम भएको पार्टी माओवादी कम्युनिस्ट पार्टी नेपाल नै हो। कि प्रचण्डहरूसँग छुटेपछि हामीले धेरै काम गऱ्यौँ विचार निर्माणमा। तपाईँहरू पनि माओवादी, प्रचण्डहरू पनि माओवादी, वैद्यहरू पनि माओवादी, के फरक छ यो माओवादीमा? वैद्यहरू क्रान्तिकारी माओवादी क्रान्ति गर्नु हुँदैछ। प्रचण्डहरू अदालती माओवादी अथवा प्रशासनिक माओवादी। हामी वास्तविक वैचारिक राजनीतिक माओवादी। हाम्रा अन्तरहरू यी हुन्। यद्यपि हिजो माओवादी थियौँ, पुच्छर चाहिँ झुन्ड्याए पनि तपाईँहरू अन्ततः माओवादी नै हो, तपाईँहरूको उद्गम पनि एउटै नै हो। आज तपाईँहरू फरक फरक बाटोमा हुनुहुन्छ, होइन? किन यसरी छरपष्ट भएर तपाईँहरू हिँडिरहनु भएको हो? किनभने आखिर तपाईँहरू सबै माओवादी नै हो। यसमा त विचार र प्रवृत्तिको क्षेत्रमा कुरा गर्दाखेरि हामी वाम विसर्जनवाद भन्छौँ। जो वैद्य र विप्लवले प्रदर्शन गर्नुभयो, पहिलो संविधान सभाको अन्ततिर पार्टी विभाजन गर्नुभयो, त्यहाँदेखि माओवादी आन्दोलनमा चाहिँ रोक लाग्न थाल्यो। पछि बाबुरामले छोड्नुभयो र प्रचण्डले माओवादी छोडेर चाहिँ नि अब एमालेसँग नेकपा डबल बनाउन लाग्नुभयो।
यो बाबुराम र प्रचण्डको चाहिँ दक्षिणपन्थी विसर्जनवाद हो। हिजोका हाम्रा ठुला नेताहरूले त्यसो गर्नुभयो, हामीले चाहिँ छोडेनौँ। त्यसो हुनाले वास्तविक माओवादी हामी हौँ भन्ने चाहिँ हाम्रो के भनेदेखि मूल्याङ्कन छ। किन यस्तो हुन्छ त भन्दाखेरि अग्रजहरूले यही गरेर ल्याउनु भयो। यो मिल्न नसकेपछि एकले अर्कालाई आरोप लगाउने के अब दक्षिणपन्थी विसर्जनवादी भनेर भन्नुभयो। योभन्दा अगाडि त तपाईँ स्वयं आफै महाध्रुवीकरणको नारा लिएर उनीहरूसँगै मिल्न गए होइन? होइन, महाध्रुवीकरणको अपिल र आग्रह त अझै पनि जारी छ, पहल त अझै पनि जारी छ कि यी हाम्रा चाहिँ अन्तरहरू भए यसको समीक्षा गरौँ र देश जनता वर्गको चाहिँ नि सही समाधान गर्ने ढङ्गले चाहिँ हामी जुटौँ भन्ने हाम्रो आग्रह हो। तर आग्रहप्रति न विप्लवको चासो न वैद्यको चासो, बाबुरामको त हुने नै भएन। प्रचण्डले बोलाउनु भयो, हामीले छलफल गऱ्यौँ, उहाँमा पनि तयारी र जाँगर देखिँदैन। अनि दक्षिणपन्थी विसर्जनवादी जो तपाईँले संज्ञा दिनुभयो उनीहरूसँग तपाईँलाई एकता किन चाहियो कि? एकता हुन्जेलसम्म सब ठिक छ, ती विसर्जनवादी हुन् दक्षिणपन्थी हुन् भने तपाईँले तिनीहरूलाई एकताको निम्ति किन आह्वान गर्नु पर्यो, किन पहल गर्ने? होइन, यो त मानिस भनेको, समाज भनेको, वस्तु भनेको त गतिशील हुन्छ। कम्युनिस्टहरू मार्क्सवादीहरू अपेक्षा राख्दछन् कि आजको दक्षिणपन्थी भोलि वामपन्थी हुनसक्छ, आजको वामपन्थी भोलि दक्षिणपन्थी हुनसक्छ। हामीले एकताको जो महाध्रुवीकरणबाट जो अपेक्षा राखेका छौँ, आग्रह गरेका छौँ, त्यसबाट चाहिँ रूपान्तरणको माग हो। र अहिले नमिले पनि बाबुराम प्रचण्डहरूलाई तपाईँ सुधार्ने तपाईँको प्रयास? त्यसो नभनौँ, हामी सबैले एकले अर्कालाई चाहिँ नि अब सुधार्ने वा रूपान्तरण गर्ने कि एकता सङ्घर्ष रूपान्तरण, मुख्यतः रूपान्तरण, नयाँ आधारमा नयाँ एकता माओ त्से-तुङको यो विधि हो। र त्यो विधि जनयुद्धमा हामी खुब फलाग्दथ्यौँ र त्यही स्मरण गराएर चाहिँ रूपान्तरित के भनेदेखि स्तरमा हामी जुटौँ। जस्तो कि सर्वहारा सांस्कृतिक रूपान्तरणको प्रतिबद्धता गरियोस्, सर्वहारा सांस्कृतिक रूपान्तरणको प्रतिबद्धता गरियोस्, समाजवादको स्पष्ट कार्यक्रम चाहिँ के भनेदेखि निर्माण गरेर अघि बढ्न तयार भइयोस्। प्रचण्डलाई हामीले रूपान्तरण गर्ने भनेपछि अब एउटा रूपान्तरणको आशा तपाईँमा छ, तर महाध्रुवीकरण अभियान जो तपाईँले थाल्नु भएको थियो त्यो चाहिँ समाप्त भयो होइन? भएको छैन। अब हामीले चाहिँ नि गत वर्ष मङ्सिरदेखि यो नीति ठोस गऱ्यौँ र चैतदेखि हामीले चाहिँ 4 जनालाई पत्र लेख्यौँ। यसअगाडि पनि तपाईँसँगको अन्तर्वार्तामा यही बताइसकिएको छ। चैत 3 गते प्रचण्ड, बाबुराम, वैद्य, विप्लवलाई हामीले पत्र लेख्यौँ कि महाध्रुवीकरणको पहल गरियोस् भनेर आग्रह गऱ्यौँ। त्यसमध्ये प्रचण्डले बोलाउनु भएर 3 पटक छोटो छोटो छलफल भयो। तर संयुक्त मोर्चा मात्रै भनेपछि ठिकै छ, हामीले भनेका छौँ र हाम्रो यो जारी छ। तर जोड चाहिँ अब अलिकति यो सहायक भएको छ। अहिले हाम्रो माओवादी कम्युनिस्ट पार्टी नेपालकोलाई यो सहायक भएको छ र मुख्य चाहिँ अघि मैले भन्दै थिएँ विचार कार्यदिशा कार्यक्रमको दृष्टिले हामी हो। माओवादी नेपालमा माओवादी आन्दोलनको मूलधार फेरि पनि दोहोर्याउन चाहन्छु, विचार कार्यदिशा कार्यक्रम र चरित्र, सर्वहारा चरित्र समेतको दृष्टिले हामी हो। तर चाहिँ सङ्गठन अब सुदृढ गर्नु छ र सङ्घर्ष उठान गर्नु छ र अहिले यो 4 वर्षमा हामीले विकसित गरेका सबै विचारहरू, समाजवाद सम्बन्धी सबै कार्यक्रमहरूलाई 10 गणराज्य आन्दोलनको कार्यक्रम भनेर त्यहाँ केन्द्रित गरेका छौँ र यसबाट चाहिँ नि 10 गणराज्य आन्दोलनको समाजवाद अब हामी चाहन्छौँ र अब देशलाई त्यसतर्फ हामी अपिल गर्छौँ। 10 गणराज्य पुनर्स्थापित गर्नु पर्यो जो तपाईँहरूको द्वन्द्वकालमा थियो। हो, 10 गणराज्य सरकार पुनर्स्थापना आन्दोलन लामोमा, छोटोमा 10 गणराज्य आन्दोलन पनि भन्न सकियो। सरल अर्थमा भन्नुपर्दा देशमा 10 वटा राज्य चाहियो 10 वटा स्वायत्त राज्य चाहियो। जुन 60 सालमा प्रचण्ड, बाबुराम, वैद्य, बादलहरू स्थायी समितिमा हुनुहुन्थ्यो पार्टीमा र उहाँहरूले निर्णय गर्नुभयो, योजना कार्यक्रम बनाउनु भयो, घोषणा गऱ्यौँ। किना स्वायत्त गणराज्य सरकारको अध्यक्ष गोपाल किना थियो। त 63 सालमा आएर चाहिँ नि यो शान्ति सम्झौता अहिले सकिएन, संविधान सभाबाट यसलाई ल्याउँला, अहिले विघटन गरौँ भनेर भन्नुभयो प्रचण्ड, बाबुराम, बादलहरूले। हुन्छ, हामीले भन्यौँ। 66 द्वन्द्वकालमा तत्कालीन माओवादीले घोषणा गरेका 10 वटा जो गणराज्य थिए तीलाई बिउताउनु गणराज्यमा त गणराज्य सरकार पुनर्स्थापनाको आन्दोलन। सरकार मात्रै, सरकार नभन्दा त सरकार थियो, भोलि हुन जरुरी छ। अब फेरि चाहिँ नि फेरि अहिले शासन गर्न त पाइँदैन, त्यसो भने पुनर्स्थापना आन्दोलन, गणराज्य सरकार पुनर्स्थापना आन्दोलन। त्यो बेलामा ती गणराज्यहरू जातीयताको आधारमा स्थापना गरिएका थिए। जातीयताको आधारमा तपाईँले फेरि जातीयताको आधारमा गणराज्यहरू पुनर्स्थापित अथवा बिउताउने अथवा स्थापना जे भने पनि जातीयताको आधार तपाईँले खोज्नुभयो? यो जाति र राष्ट्र दुवैलाई चाहिँ नि अब हामीले मिलाएर बुझ्न जरुरी छ। नेपाल वस्तु त बहुराष्ट्रिय राज्य चाहिँ हो
कसरी भने जब लिम्बूले त्यो लिम्बू समुदायको च्याब्रुङ बज्छ तब जो लिम्बू के भनेदेखि समुदायबाट आएको हुन्छ उसको दिमागमा चाहिँ उसको दिमाग झन्कृत हुन्छ, आकर्षित हुन्छ, तर गैर लिम्बूलाई त्यसले छुँदैन। त्यस्तै देउडा चाहिँ नि पश्चिम पहाडमा जो खसहरूले चाहिँ नि गाउने गरिन्छ त्यसको भाका को धुन जब सुनिन्छ खसहरूलाई त्यसले बडा गम्भीर रूपले चाहिँ आकर्षित गर्छ, मधेसमा पनि हिमालमा पनि। त त्यसो हुनाले यो भनेको त सांस्कृतिक राष्ट्रवादको कुरा भयो। त्यसो हुन हामी के भन्छौँ भने जातीय पनि हो र आन्तरिक राष्ट्रिय पनि हो र ऐतिहासिक र सामुदायिक आधारमा स्वायत्त गणराज्य जनयुद्धमा हामीले चाहिँ घोषणा गऱ्यौँ। अहिले हरायो, सबै नेताहरूलाई बिर्सिनु भयो, उहाँहरूको ध्यानाकर्षण पनि अब हामी गर्छौँ यसबाट। तर जस प्रमुख आधार जात हुन्छ, प्रमुख आधार जात हो। जात भन्ने शब्द त यो के भने ब्राह्मण क्षेत्री वैश्य शूद्रको चारवटा चाहिँ यो चार जात हो। पृथ्वीनारायण शाहले चार जात भनेको चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र हो। यति मात्रै नेपालमा छैन, चार जातभित्र नपरेका पनि थुप्रै चाहिँ समुदाय छन्। त्यसो हुनाले नेपाली समाजमा जातीय क्षेत्रीय वर्गीय चाहिँ यो लैङ्गिक अन्तर्विरोध चाहिँ नि भाषिक सांस्कृतिक जो अन्तर्विरोध छ त्यसको हल गर्नको लागि स्वायत्त गणराज्य माथि सङ्घात्मक, यो त जनयुद्धको नीति थियो, सङ्घीय सिद्धान्त त भएकै छ। र अहिलेको सङ्घीयता चाहिँ यो पञ्चायतको 5 बिघा क्षेत्र बनेको छ र अब सिद्धान्त अहिलेको ठिक छ, अहिलेको संविधान सङ्घीयता, तर चाहिँ नि अब यो व्यवहारिक भएको छैन, जनताको मुक्ति गर्ने र चाहिँ उत्पीडन अन्त्य गर्ने प्रकारको छैन। र यो अहिलेको सङ्घीयताको विस्तार गर्नलाई र गणतन्त्र यही 7वटा प्रदेश सरकार जो छन् यसमै 3टा जोड दिने तपाईको कुरा, जातीयताको प्रादेशिक उनीहरूको पहिचान झल्किने गरी नाम राख्ने। अहिले चाहिँ नि के भनेदेखि हामीले 10वटा भनेका छौँ, अब संविधान सभाले चाहिँ 14वटा भनेको थियो, 7वटा हुन पुगेको छ। सङ्ख्यामा त ठुलो समस्या भएन, हामीले 10 भनेका छौँ मोटामोटी रूपले। त त्यसो गर्दाखेरि मेरो आशंका कहाँ हो भने तपाईँ जातीयताको कुरालाई बढी चाहिँ उछाल्न खोज्दै हुनुहुन्छ कि द्वन्द्वकालको समयमा जो जातका आधारमा बढी भएको थियो, जातले गर्दा मारामार काटकाटको स्थिति भएको थियो नि, त्यो बेलामा स्मरण गरौँ त एकचोटि पहिलो संविधान सभा किन असफल भएको थियो। संविधान सभाको बैठक बसिरहेको बेला बानेश्वरहरू पनि कस्ता किसिमका नाराहरू लागेका थिए, हातमा खुकुर लिएर मानिसहरू सडकमा आएका थिए हैन। तपाईँ त्यो परिस्थिति फेरि चाहिँ निम्त्याउने तयारीमा हो? माफ गर्नुहोला, तपाईँ मल्ल लेख्नुहुन्छ, ठुलो मल्ल चाहिँ अब जितारी मल्ल। अब यही नै चाहिँ नि के भनेदेखि अब अर्को चाहिँ नि ऋषिजी धमला लेख्नुहुन्छ। जात जातिले भरिएको न छ हाम्रो समाज, तर मिश्रित समाज छ। मिश्रित समाज छ, मिश्रित फेरि विशिष्ट छ। मैले अघि च्याब्रुङ देउडाको चाहिँ जुन कुरा गरियो, तामाङको सेलो जो गरियो, नेपाल त त्यस्तो हो नि त। त्यसो हुनाले त्यस्तो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक मुलुकमा चाहिँ सङ्घीयताको चाहिँ नि प्रणाली अपनाउनुपर्छ। एकल जातीय के भनेदेखि चाहिँ एकल भाषा संस्कृतिको जो बाहुल्यता हुन्छ, जस्तो जापान भयो, 2टा कोरिया भयो, त्यहाँनिर चाहिँ सङ्घात्मक चाहिँदैन। भारतमा किन सङ्घात्मक अर्ध नै भए पनि भन्दाखेरि बहुजातीय बहुभाषिक छ। चीनमा किन एकात्मक भन्दाखेरि त 92% एउटै हान जाति छ। त्यसो हुनाले चाहिँ देश गुनाको भेष र कपाल गुनाको समाज अनुसारको शासन संरचना प्रणाली हामीले अख्तियार गर्नुपर्छ। त्यसो हुनाले जात भनेर चाहिँ नि हामीलाई आरोपित गर्न पाइँदैन, जनता त्यहाँ छन्। जो अहिले नाम राखिएको छ नि बागमती, लुम्बिनी, गण्डकी भनेर, यो पञ्चायतकालको अञ्चल, यो ठिक छैन हैन? यो पञ्चायतकालको अञ्चल, यसले कोही मुक्ति प्रगतिको चाहिँ प्रत्याभूति दिएको छैन। स्वायत्त गणराज्य अथवा प्रदेश र माथि सङ्घीयता अपनाउनु पर्ने सैद्धान्तिक कारण चाहिँ प्रशासनिक सुगमताको लागि हो। तपाईँ भन्नु जस्तो एउटा म तपाईँलाई भन्छु, जस्तो बागमती प्रदेश छ, यसको नाम तपाईँ के राख्न चाहनुहुन्छ? तपाईँको पार्टीले के नाम राख्छ? नेवा तामसालिङ गणराज्य। अनि यहाँ नेवारहरू मात्रै बस्छन्? बङ्गालमा बङ्गाली मात्रै बसेका छैन होइन, पन्जाबमा पन्जाबी यसले द्वन्द्व ल्याउँदैन? नल्याउने नि त, सबैलाई अपनत्व हुने किसिमको पनि नाम हुन्छ सर। माओवादी कम्युनिस्टहरूले नेतृत्व गरे भने द्वन्द्व आउँदैन, सामन्त र पुँजीवादीहरूले नेतृत्व गर्ने द्वन्द्व आउँछ। तपाईँले भन्नुभयो अघि जनयुद्धमा हामीले कहाँ काटमार गरायौँ? बानेश्वरमा त जनताले अपिल गरे हाम्रो अधिकारको हाम्रो पहिचानको चाहिँ नि संविधान बनाऊ भनेर, त्यो नभयो। अरू मार्का त कहाँ त्यहाँ भयो। माओवादीको नेतृत्वमा जातीय वर्गीय क्षेत्रीय आन्दोलन चाहिँ नेपालमा हुन्जेल त्यसले चाहिँ के भनेदेखि राष्ट्रिय एकता सामाजिक एकता के को आधारमा भने अन्तर्विरोध हल गरेको नयाँ आधारमा व्यक्त गर्यो। पछि जाँदै गर्दाखेरि त माओवादीको हातबाट फुत्किएपछि अर्को बेठिङ हुँदै गयो। त्यसो हुनाले अब फेरि माओवादी कम्युनिस्ट पार्टीले नै यो मुद्दा उठान गर्नुपर्छ भनेर हामीले उठाएका छौँ र
त्यहाँ खसान हुन्छ, त्यहाँदेखि मगरात हुन्छ, त्यहाँ मधेस हुन्छ, त्यहाँ थरुवान हुन्छ, त्यहाँ के भन्दैछ यसको निम्ति तपाईँको सङ्गठन बलियो चाहियो। सङ्गठनमा त गोपाल किराती बाहेक कोही पनि देखिँदैन। किन नहुने? केन्द्रीय समिति चाहिँ के भन्छ, गोपाल किराती एक सदस्य त छैन नि त। 5 जना अलिकति चलेका राष्ट्रिय नेताको नाम भन्नुहोस् त तपाईँको पार्टीका। त्यो त बिस्तारै हुन्छ। त्यो बिस्तारै गोपाल किराती पनि एकैचोटि आयो होइन नि त। एकैचोटि तपाईँ जस्तो यो यत्रो टेलिभिजनले देखेर बोलाएको त होइन। तर त्यो बेला तपाईँका प्रतिस्पर्धी दलहरू, तपाईँभन्दा भिन्न विचार राख्ने, भिन्न दर्शन बोकेका दलहरू त बलियो भएर गए नि त। उनीहरूले त संविधान यहाँसम्म पुगाइसके। नामहरू हिजोका दिनमा तपाईँले अहिले व्याख्या गरे जस्तै नेवा, लिम्बुवान, खुम्बुवान नाम राख्नुपर्छ भन्ने नेताहरू आज बागमती, गण्डकी, लुम्बिनी नाममा सहमत भइसके। तपाईँभन्दा भिन्न विचार छ। तपाईँले विसर्जनवादी भनिसक्नुभयो, दक्षिणपन्थी भनिसक्नुभयो। ती शक्तिहरू अर्को आइडियोलोजीमा गइसके। तपाईँसँग त सङ्घर्ष गर्दा, सङ्गठन बनाउँदा 10-15 वर्ष लाग्ला। त्यो समयमा त उहाँहरू त झन् बलियो भइसक्नुहुन्छ नि। अब कसरी जित्नुहुन्छ? भारतमा आफ्नो विचारलाई लागू कसरी गर्नुहुन्छ? भारतमा नाम चलेको योद्धा, इतिहासको योद्धा महाराणा प्रताप भनिन्छ कि पूर्वी नेपालमा सत्राजित लिम्बू नाम त अर्कै थियो, तर 17 पटक पृथ्वीनारायण शाहको गोर्खाली सेनासँग 17 पटक लडेको हुनाले सत्राजित लिम्बूको चाहिँ के भनेदेखि नाम चलेको छ। त्यसो हुनाले अथक प्रयास गरिराख्नुपर्छ। अब केशरजङ राईमाझीले महासचिव बनेर चाहिँ यो पार्टी सिधाइदिएको, महेन्द्रलाई बुझाइदिएको, तर अरूले मानेनन्। तुलसीलालले के गरे? अरूले मानेनन्। पुष्पलालले मान्नु भएन, अरूले के? यो त निरन्तर चाहिँ नयाँ पुस्ताले आफ्नो दायित्व निर्वाह गर्दै जाने हो। उहाँहरूले छोडिदिनु भयो कि नेपाली समाजमा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडन छैन भनेर के हिँड्नु पर्यो? छ भनेपछि त त्यो उत्पीडन अन्त्यको चाहिँ नि कार्यभार उठान गर्नु पर्यो। तपाईँसँग सहकार्य गर्नको निम्ति या वाम एकता हुनको निम्ति या महाध्रुवीकरण अभियान सफल हुनको निम्ति प्रचण्ड, बाबुराम वैद्यहरू चाहिँ तपाईँको विचारमा हुनु पर्यो होइन? तपाईँले अहिले व्याख्या गर्नुभयो, यो विचारमा अक्षरशः उनीहरूले पालना गर्दै स्वीकार गर्दै हाम्रो विचारमा आउनु पर्यो। यस कारणले कि उहाँहरूको विचारले देशमा समाजवाद ल्याउँदैन। हामी प्रश्न भन्छौँ, हाम्रो विचार ल्याउँछ। कसरी ल्याउँछ भन्नु होला भने 10 गणराज्य सरकार पुनर्स्थापना आन्दोलनको कार्यक्रमबाट हामी कस्तो राज्य सत्ता बनाउन चाहन्छौँ भने श्रमिक वर्ग, जाति, क्षेत्र, महिला र देशभक्तहरूको संयुक्त राज्य सत्ता बनाउन चाहन्छौँ। के को आधारमा भन्नु होला भने समाजवादी निर्वाचन प्रणालीको आधारमा। यो अहिलेको दलाल पुँजीवादी निर्वाचन प्रणाली हो, यसलाई खारेज गर्नुपर्छ र समाजवाद ल्याउने हो भने त बहुदलीय प्रणाली स्वीकार गरिसकेपछि समाजवादी निर्वाचन प्रणाली खोज्नु पर्यो। त्यो तपाईँले एक ठाउँमा के लेख्नु भएको छ आफ्नो दस्तावेजमा भने प्रचण्ड पथको अवशेष बोकेर आएकाहरूले समस्या सिर्जना गरे। तपाईँका केन्द्रीय समिति बैठकहरू विगतमा जति बसे कुनै पनि परिणाममुखी हुन सकेनन्। त्यसको कारण चाहिँ प्रचण्ड पथको अवशेष बोकेका साथीहरूका कारणले होइन? तपाईँ दस्तावेजमा त्यस्तो लेख्ने अनि फेरि उनीहरूसँग सहकार्यको निम्ति चाहिँ प्रस्ताव गर्ने। मैले अघि भने यो कम्युनिस्ट पार्टीको विधि के हुन्छ? एकता सङ्घर्ष रूपान्तरण। तपाईँसँग सधैँ एकता हुन्छ भन्ने होइन, त सधैँ सङ्घर्ष गर्नुपर्छ भन्ने होइन। एकता सङ्घर्ष जो अन्तर्वार्तामा जुट्यौँ, यो एकता जस्तो भयो। अब हामी छुटेर आफ्नो आफ्नो काममा जान्छौँ, त्यो विभाजन भयो। त त्यसो हुनाले चाहिँ तपाईँको यो 10 गणराज्य आन्दोलन उहाँहरूले स्वीकार गर्नुपर्छ। हामीले त के गरेका छौँ? त्यो नकारात्मक अवशेषको सवालमा हामीले प्रतिवेदनमा लेख्यौँ। केन्द्रीय समिति भर्खरै 7औं बैठकको प्रतिवेदनमा कि हामीले यो पार्टी पुनर्गठन किन गर्यौँ 74 देखि भन्दा माओवादी आन्दोलनको विचार, भावना र ऐतिहासिक विरासतको रक्षा गरौँ भनेर। त्यहाँ साथीहरू आउनुभयो। होइन, कुरा के हो भने तपाईँको पार्टीमा विमति छ, त्यहाँ असहमति छ, त्यहाँ पनि कन्फ्लिक्ट आइसकेको छ भन्ने कुरा प्रश्न देखिन्छ तपाईँको दस्तावेजले। प्रचण्ड पथ बोकेर आएका साथीहरूका कारण समस्या भयो भनेपछि तपाईँको पार्टीमा समस्या छ। मैले भन्दै गरेको के हो भने त्यसरी पुनर्गठन गर्यौँ, तर त्यो पुनर्गठनमा आउने कतिपय साथीहरूमा चाहिँ प्रचण्ड पथको नकारात्मक अवशेष के भनेदेखि निरन्तर देखियो। त्यसले प्रथमदेखि 6औं बैठकसम्म केन्द्रीय समितिको असाध्यै दुःख दियो। र यसपटक 7औं बैठक मैले भने कमरेडहरू त्यो दुःख दिने कैयौँहरू त बाहिरिए। त्यसलाई हामीले अगेवादी भन्यौँ, किनभने बुझ्न नखोज्ने, जान्न। गोपाल किरातीको सिद्धान्त र मार्गनिर्देशनमा जो आउँछ उनीहरूलाई पार्टीमा स्थान छ, जो छैनन् त्यसलाई तपाईँ प्रचण्ड पथ भनेर निकालिदिनु होइन। गोपाल किरातीको भएन। अब अध्यक्ष भएको नाताले मैले चाहिँ नि अब अध्ययन गर्ने, निष्कर्ष निकालेर प्रस्ताव गर्ने कुरा भयो। त्यो त कमिटीले पारित गर्छ नि त। फेरि गोपाल किरातीको एक्लै होइन, अहिले माओवादी कम्युनिस्ट पार्टी नेपालको चाहिँ फरक विचार राख्नलाई प्रचण्ड पथ तपाईँको चाहिँ अब क्रियाकलाप गरेपछि त त्यसलाई हामीले अगेवादी भन्यौँ, साङ्गठनिक अवसरवादी भन्यौँ,
के भनेदेखि चाहिँ नि यो आत्मसुरक्षावादी भन्यौँ त्यसरी साथीहरू। त त्यो चाहिँ नि तपाईँको नकारात्मक अवशेष बोकेर आएका साथीहरूले बैठकमा जहिले पनि किचोला झिक्ने र यो बैठकमा 7औं बैठकमा चाहिँ मैले जो यहाँ त हुनुहुन्न अहिले त हामीले चाहिँ एकमतले काम गरिराखेका छौँ त्यो चाहिँ छलफलमा स्वतन्त्रता काम कार्यवाहीमा एकरूपता जो लेनिनवादी पद्धति हो त्यसको आधारमा काम गर्ने यहाँ छौँ। अब मैले भने यो बैठकमा यो पार्टी पुनर्गठनमा तपाईँ किन आउनुभयो म किन आएँ त्यति न्यु खोज्ने साथीहरू किन आथे त भन्दाखेरि चाहिँ नि तपाईँहरू गोपालसँग न्यु खोज्न आउनुभयो गोपाल किराँतीलाई दुःख दिन आउनुभएको हो कि माओवादी आन्दोलनको विचार भावना र चाहिँ ऐतिहासिक विरासतको रक्षा गर्न आउनुभएको यो क्लियर गर्नु पर्यो भनेर चाहिँ भनियो कि 7औं बैठक तुलनात्मक रूपमा पार्टी पुनर्गठनपछि एउटा रूपान्तरणको भावसहित हामीले सम्पन्न गर्यौँ। त्यसकारण चाहिँ नि हामी उत्साहित छौँ। अब यहाँ के छ भने तपाईँको जस्तै प्रचण्डले पनि ओली बाहेक वाम एकताको प्रस्ताव अघि राखेका छन्। ओली बाहेकको वाम एकता त्यति पनि भएन भने कम्तीमा पूर्व माओवादीहरू त एक ठाउँमा बसौँ न। यो त्यो ठिक छ तर के हो भने प्रचण्डको त्यो भनाइ चाहिँ नि अतिवादी भनाइ हो। हिजो ओलीसँग मात्रै एकता गर्ने 4 वर्ष अगाडि अहिले ओली बाहेक त्यो त अतिवाद भयो नि त एक्सट्रिमिस्ट भयो क्या त्यो त्यस्तो हुँदैन। ओली खड्गप्रसाद ओली सँग सकिँदैन। मैले तपाईँकै टेलिभिजनमा भनेको थिएँ होला मलाई स्मरण छ ओली समूह का नेताहरू मानव जातिमा रूपान्तरित हुने प्रजातिका बाँदर होइनन् पशुपतिको जङ्गलमा उफ्रिने बाँदरै हुन्। 74मा पटक पटक भनिन्नु प्रचण्ड कमरेडलाई तर उहाँले सुन्नु भएन। ओलीसँग मात्रै एकता चाहनुभयो नि त त्यो बेला भनेको त त्यो पशुपतिको चाहिँ नि मानव जातिको त पुष्टि भयो नि त। यति पनि नदेख्ने हिजोको मेरो नेताले त्यत्रो जान्ने बुझ्ने भनेर हामीले नेता मान्यौँ प्रचण्डलाई नेता मानेर देश जनता वर्गको निम्ति चाहिँ हामी मर्न हिँड्यौँ यति पनि नजान्ने दुःख लाग्छ। त अहिले आएर ओली बिनाको त्यो भनेको क्या ओलीसँगै हुनुपर्छ भन्ने भएन। ओलीसँग भएका पनि कैयौँ साथीहरू त्यहाँ राम्रा हुनु होला नि त। अहिले बादलहरू त्यहाँ जानुभएको छ व्यक्तिगत रूपले बादल नराम्रो म कहिले भन्दिनँ। बादल एउटा नेपाली समाजको कम्युनिस्ट आन्दोलनको धेरै ठुलो व्यक्तित्व हो समुद्र जस्तो व्यक्तित्व हो। लाइन अहिले मिलेको छैन तर के भनेदेखि चाहिँ त्यसरी भन्न मिलेन त्यो अतिवादी हुन्छ र अब पछिल्लो चरणमा प्रचण्ड त्यो समस्या उहाँमा देखिन्छ। त फेरि पनि हामी किन आग्रह गर्छौँ भने रूपान्तरण हुन सकियोस्। जो रूपान्तरण हो जस्तो यो रूपान्तरण भनेको डार्विनको सिद्धान्त जुन चाहिँ नि कि जीव चाहिँ रूपान्तरित भएर अगाडि बढ्छ त्यो अस्तित्वमा रहन्छ। जुन वस्तु चाहिँ जीव चाहिँ तपाईँ रूपान्तरित हुन सक्दैन त्यो समाप्त हुन्छ। स्ट्रगल फर लाइफ स्ट्रगल फर एक्जिस्टेन्स भन्ने डार्विनको सिद्धान्त नै हो। फेरि त्यहाँ प्रकृतिसँगको कुरा पनि छ जसलाई प्रकृतिले छनौट गर्छ प्रकृति अनुकूल त्यो हुनु पर्यो। प्रकृति अनुकूल नेपाली कम्युनिस्ट आन्दोलन माओवादी आन्दोलन भनेको के हो भनेदेखि चाहिँ नेपाली समाज अनुकूल हुनु पर्यो नि त माओवादी। अब यो के छ भने प्रचण्डले जो ओलीसँग मात्रै एकता गरे अहिले ओली बाहेकको एकता जो भन्दैछन् भन्नुभयो देखिन्छ कहाँ भने उहाँको शेरबहादुर देउवासँग जोसँग विचार सिद्धान्त केही पनि मिल्दैन सत्ता गठबन्धन बनाउनु भएको छ। गठबन्धन भएको छ त्यो गठबन्धन गर्न पाइन्छ फेरि त्यसमा चुनावमा गठबन्धन गर्दै हुनुहुन्छ हिजो पनि गर्नु भएको होइन। विचार सिद्धान्त एकातर्फ गठबन्धन अर्कोतर्फ कहाँ हुन्छ र? होइन तपाईँ जाने चाहिँ धनगढी बस चढ्ने चाहिँ इलामको त हुँदैन नि। होइन ओली विरुद्ध प्रचण्ड माधव नेपालले जो लडाइँ लड्नुभयो त्यो ठिक थियो किनभने संविधान यो गणतन्त्रै पुरै चाहिँ नि के भनेदेखि सखा पार्नेमा ओली लाग्नु भएपछि त्यो लडाइँ ठिक थियो र अहिले शेरबहादुर समेतको गठबन्धन पनि ठिकै छ। सरकार भनेको त एउटै पार्टी होइन त्यसले के काम गर्दैछ भन्ने हो। म उदाहरण दिन्छु एमसीसीको ल हेर्नुहोस् है यो एमसीसीले चाहिँ उहाँहरू बिच एकता पार्टी एकता होइन वैचारिक एकता अब अन्तर्राष्ट्रिय सम्बन्ध विदेश मामिलाका दृष्टिकोणहरू कसरी बनाउने भन्ने चिजले नि फरक पारिएको छ। चिठी लेखिसके रे सँगसँगै ल हेर्नुहोस् है त्यो रहस्यमय छ प्रचण्डले खण्डन गर्नुभयो तर के शेरबहादुर देउवाले हुँदै नभएको कुरा बोल्नुभयो त उहाँ नेपाली कङ्ग्रेसको नेता। अब हामी कम्युनिस्टहरूको भाषामा माओवादीहरूको चाहिँ व्याख्यामा परिभाषामा दलाल तथा नोकरशाही पुँजीपति वर्गको नेता हुँदा पनि प्रधानमन्त्री पनि हो। प्रधानमन्त्रीले त्यो नभएको कुरा बोल्नुभयो खण्डन प्रचण्डले गर्नुभयो। जनताले रहस्य ठानेका छन् एमसीसी देशद्रोही परियोजना हो। खण्डन पनि उहाँको चित्तबुद्ध छैन पत्र त पठाएको स्वीकार गर्नुभएको छ तर पत्रमा के लेखिएको छ भन्ने कुरामा मात्रै उहाँहरूको अलि भिन्नता हो। त्यसो हुनाले जो प्रचण्ड समूहमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र त्यहाँका सांसदहरूले त्यहाँका नेता कार्यकर्ताहरूले जान्ने कुरा हो
यदि उहाँहरू त्यसरी छलछाम गरेर रहस्यमय ढङ्गले चाहिँ एमसीसी देशद्रोही परियोजना एमसीसी पारित गराउन प्रचण्डहरू लाग्नुहुन्छ भनेदेखि चाहिँ प्रचण्ड लाई नेपाली जनताले जनकारबाही गर्छन्। त्यो जनकारबाही ठिक भयो भनेर हामी देशभक्तहरूले ताली पिट्ने हुन्छ। जनकारबाही हुन्छ र गर्छन् नि। जनकारबाही हुन्छ जस्तो लाग्छ तपाईलाई? परपरा एकजना चाहिँ के भनेदेखि जनमुक्ति सेनाको युवाले झापट लगाए। माओवादीको त्यो जनकारबाहीको धातु त समाप्त भइसक्यो। त्यो धातु त सिके राउतले बोक्न थाले। जनकारबाही भने त्यही होइन। आज सिके राउतले बरु अब तिनलाई प्रोत्साहित गर्ने किसिमले बोल्दाखेरि फेरि अर्को अर्थ लाग्ला। त्यो सिके राउत अब जब राज्यले राजनीतिक दलहरूले सही कारबाही गर्दैनन् त्यसको विरुद्ध जनताले गर्ने कारबाहीलाई हामी जनकारबाही भन्छौँ। त्यो बन्दुकै बम नै नभएर झापट परपरा ठेम्क्याएको नेतालाई झलनाथ प्रचण्डहरूलाई अब कालो मोसो हुन सक्छ, अरू हुन सक्छ। हामी शान्ति आठ तपाईँ नै गर्नुहुन्छ, तपाईँको पार्टीले गर्छ होइन। म त प्रचण्डले एमसीसी पास गरे, त्यो अभियानको उनी सारथी बने भने प्रचण्डलाई कालोमोसो लाउने कुराको नेतृत्व तपाईले गर्न सक्नुहुन्छ? हाम्रो पार्टीले त त्यसरी अब सोचिया छैन। हामी शान्तिपूर्ण नीतिमा छौँ र शान्तिपूर्णै हामी आलोचना विरोध भर्सना भन्नापर गर्दै अगाडि बढ्छौँ। तर देशभक्त जनताले प्रचण्ड लगायतलाई जनकारबाही गर्छन्। नगर्ने अर्कालाई उक्साउने, तपाईहरु उक्साउने होइन, आफू चाहिँ नगर्ने, हामी चाहिँ त्यसो गर्दैनौँ तर अर्काले गरिदिए हुन्थ्यो भनेर आश गर्ने। गरिदिए हुन्थ्यो भने गरिदिन्छन्। हेर्नु होला कि 90% नेपाली जनता देशद्रोही एमसीसीको विपक्षमा छन्। खारेज भइसकेको छ जनताको तहमा। यिनले चाहिँ के भनेदेखि हिजो पैसा खाए, मानव देउबा ओली प्रचण्ड कता हो ले चाहिँ हिजो यिनीहरूले कमिसन खाइसके। अहिले त्यसलाई असुल उपर गर्नको लागि देश धरौटीमा राख्ने। यो एमसीसीको कारणले सत्ता गठबन्धन फुट्ने र एमसीसीको कारणले देउबा र ओली अर्थात् कांग्रेस र एमाले मिल्ने सम्भावना देखिन्छ कि देखिँदैन? त्यो विश्लेषण अब अङ्ग्रेजीमा भन्दा रिजनेबल छ। के गर्नुहुन्छ? सत्ता गठबन्धनवालाले जान्नुहुन्छ। हामी त के भन्छौँ भने प्रचण्डलाई अझै पनि हामी एउटा लोकतान्त्रिक गणतन्त्रवादी नेताको रूपमा, सुधारवादी कम्युनिस्टको रूपमा बुझ्छौँ। त्यसो हुनाले अब यो सरकारले जबरजस्ती देशद्रोही एमसीसी कार्यान्वयनतर्फ चाहिँ नि लग्यो भनेदेखि प्रचण्डहरूले गठबन्धन सरकार छोडिदिनुपर्छ, सडकमा आउनुपर्छ, देश र जनताको पक्षमा उभिनुपर्छ। त्यसपछि चाहिँ नि प्रचण्डलाई चाहिँ नि हामीले पार्टीको तहमा नभए पनि संयुक्त आन्दोलनको तहमा हामीले नेता मान्ने हुन्छ। यो प्रचण्ड चरित्र पनि कस्तो हो तपाईँले राम्रोसँग बुझ्नुभयो होला। बाहिर उहाँ भयङ्कर क्रान्तिकारी कुरा गर्ने, अमेरिकाको विरोध गर्ने, भारतको विरोध गर्ने, विस्तारवादी साम्राज्यवादी अनेक चिजहरू भन्ने, तर भित्रभित्रै साँठगाँठ गर्ने देखियो नि त। एमसीसीबाट पनि पत्र लेखेको कुरो त पार्टीकै नेताहरूलाई थाहा रहेनछ, त्यही माओवादी केन्द्रका नेताहरूलाई थाहा रहेनछ पत्र पठाएको कुरो। जबकि सामान्यभन्दा सामान्य विषयमा पनि छलफल गर्नुहुन्छ उहाँहरू। एउटा मन्त्री पठाउनु पर्यो भने 10वटा बैठक बस्छ होइन। तर एमसीसी जस्तो यस्तो गम्भीर विषय जो वर्षौँदेखि विवादमा परेको छ, तपाईँले यत्रो व्याख्या गर्नुभयो, त्यसका विषयमा छलफल नै नगरी पत्र पठाउनु भएको रहेछ होइन। भनेपछि प्रचण्ड चरित्र के हो? भित्रभित्रै भारत र अमेरिकाको चाखडी गर्ने अनि बाहिर विरोध गर्ने, यही हो एउटा। अब हरेक वस्तुलाई एको दुईमा विभाजन गरेर हेर्ने भन्ने अब हामी कम्युनिस्टहरूको मान्यता हुन्छ। प्रचण्डलाई दुई खण्ड गरेर हेर्दा प्रचण्ड असाध्यै गतिशील नेता हो। हामी अहिले एक ठाउँमा छैनौँ भन्दै सबै धारे हात लाउनु त हुँदैन। असाध्यै गतिशील नेता हो। उहाँको गतिशीलताले कहिलेकाहीँ अस्थिरता पैदा गर्छ। गतिशील र अस्थिर त एउटै होइनन्, बाहिरबाट हेर्दा एउटै तर भित्र अन्तर्वस्तुमा फरक हुन्छन्। र प्रचण्ड व्यवहारमा सजिला मान्छे। माओवादी आन्दोलनमै पनि अरू जो थुप्रो हुनुहुन्थ्यो नेताहरू, त्यसमध्येमा प्रचण्ड व्यवहारिक यति भनौँ त। के भने अब लुकी रहस्यमय ढङ्गले वा जसरी हुन्छ एमसीसी पारित गराउने पक्षमा प्रचण्ड लाग्नुहुन्छ भने नाम अहिले नतोकौँ नभनौँ, त्यहाँ साथीहरू सङ्घर्ष गर्दै हुनुहुन्छ। प्रचण्डको नेतृत्वको माओवादी केन्द्र फेरि विभाजन हुन्छ, तत्काल विभाजन हुन्छ। त्यो पनि एउटा जनकार्य निष्कर्ष सुनियो। अन्तिममा अब आवधिक निर्वाचन पनि आउन थालिसक्यो र त्यसको तयारीमा सरकार दलहरू पनि लागिसकेका छन्। तपाईँको पार्टी आउने निर्वाचनमा भाग लिन्छ कि लिँदैन? तिनै तहको निर्वाचन हामी बहिष्कारको के भने पक्षमा नहुन सक्छौँ, किनभने बहिष्कार गर्दा यो गणतन्त्रको बहिष्कार होला भनेर चाहिँ नि हामी उपयोगको पक्षमा हुन्छौँ। अब कति उम्मेदवार कहाँ भन्ने त भनेको भाग लिन्छौँ, तर कहाँ कति भन्ने कुरा चाहिँ अहिले टुङ्गिया छैन। हामी आउने बैठकबाट टुङ्ग्याउँछौँ, पार्टीको आउने बैठकबाट। अब
यो केन्द्रीय समितिको बैठकबाट हामीले कस्तो एउटा मोटो अब कार्यनीति सोचेका छौँ, छलफल गऱ्यौँ भनेदेखि चाहिँ आउने निर्वाचनमा हामी राजनैतिक आन्दोलनलाई मुख्य बनाउँछौँ। 10 गणराज्य आन्दोलन मान्ने कि नमान्ने, 10 गणराज्य आन्दोलन स्वीकार गरेरलाई भोट दिउँ, 10 गणराज्य आन्दोलन चाहिँ स्वीकार नगर्ला भाटा लगाउँ भन्ने हाम्रो अपिल हुन्छ। राजनीतिक आन्दोलन मुख्य हुन्छ निर्वाचन। हस् धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग माओवादी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष एवं पूर्व मन्त्री गोपाल किराती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।